Hi guys, welcome to my vlog. धेरै पछि म मेरो अब vlog बनाउँदैछु आज चाहिँ अब डे 1 ट्रिप टु सिडनी हो। अब हामी चाहिँ अलवेरीबाट सिडनी जाँदैछौँ। इट्स अलरेडी बिन 1 घण्टा 1.5 घण्टाको ड्राइभ भइसक्यो। सो यसो बाथरुमहरू गर्नलाई चाहिँ बिच बाटो भन्दा नि गुन्डागाई भन्ने ठाउँमा हामी रोकिरहेको छु। म्याकासको अगाडि यहाँ बाथरुम गरौँ भनेर। प्लस अब ब्रेकफास्टहरू खाइन्छ कि लेट्स सी। अनि हामी चाहिँ अहिले युपसाङलाई रागिपसाङ भाइलाई बाटोमा आउँदैछ। सो बाटोमा चाहिँ बिचमा चाहिँ छुट्यौँ हामी। फाइनली कुर्दै यहाँ हामी सबैजना भेट भइसकेका छौँ। अनि हामी चाहिँ जाँदैछौँ सिडनीमा है। अङ्कल पनि यहाँ आइपुगिसक्नु भइसकेको छ। यता सबैजना छौँ हामी। यहाँ भेटघाट भइसक्यो। राम यतिको पो लागेछ। हामी चाहिँ अब हाम्रो सिडनीको पारामा सिडनी आइपुगिसकेको छ। अब हाम्रो अपार्टमेन्टमा सब थकित। Guys, so we've just arrived in Sydney and I just got a fresh cut as well. Obviously, we're going to show you our Airbnb room tour. So let's go. So the place is Carlingford, 19 minutes away from Granville. All right, coming in. It's a 2-bedroom apartment but with four beds. There's our kitchen, beautiful looking kitchen as you can see. And here our dining. And it's for pretty much 6 people. Here is our sofa bed. Mommy relax after a long drive. And let's check out the view as well. The view is amazing as well. Hey, view चाहिँ chill छ। त्यस्तो साह्रो चिसो छैन। हाम्रो ओभर जस्तो चिसो चाहिँ छैन। तर yeah, it's all right. Not that cold, not that warm. It's fine weather. हैन। अनि 2-bedroom अपार्टमेन्टमा 4 बेडरुम हालेको रहेछ। 1 बेडरुम यहाँ, 2 बेडरुम यहाँ। यो चाहिँ स्पेस फ्री स्पेसमा बेडरुम राखेको छ। विमल बोय चिलिङ हैन। अनि यहाँ चाहिँ यो चाहिँ बेडरुम नम्बर 2। ओके, सो यो चाहिँ हाम्रो रोशन दाइको रुम हो। अनि बेडरुम नम्बर 2 भइहाल्यो। अनि दिस इज द मास्टर बेडरुम विथ अट्याच बाथरुम है। इट्स नट द्याट ब्याड। अनि एट द मोमेन्ट मेरो वाइफ चाहिँ अहिले रेस्ट गरिरहेको छ। सो ऊ चाहिँ सुतिसकेको छ। अनि भ्यू राम्रै छ। त्यही हो, अट्याच बाथरुम यहाँ छ। पेट्रोललाई। अनि अर्को बाथरुम यहाँ छ है। यो चाहिँ ओपन बाथरुम। अनि यहाँ चाहिँ चट्ट खोल्ने ल्याट्ट दिने हो हैन। टन्न खाएपछि हैन। अनि द्याट्स इट प्रिटी मच। रुम टुर चाहिँ यही हो, रुम टुर। अनि अब we'll take you guys to Abhishek's Thai house. So we're going to have some nice Nepalese Sydney dumpling and we will show you in there, right? Guys. Hi guys, this is day 1. अब हाम्रो युपसाङ भाइले सबै इन्ट्रोहरू गराइसक्यो। अब हाम्रो ठाउँको कस्तो छ भनेर। सो अब हामी जे गर्छौँ डे 1 को लागि इट्स अलरेडी बिन लेट नाइट है। अब 7-8 बजिसक्यो। सो अब हामी जे गर्छौँ आजको दिनको लागि विल बी पोस्टिङ यु गाइज है। See you in Abhishek Thai house. As you all can see, we have just arrived at Abhishek Thai's house. So just want to introduce to Abhishek Thai and Baozu. You can see, and guys, there's a khaja here. After a tiring long drive, everyone's Sydney gang. Grand Milan. Oh, Milan Thai go entry. There's a ball right. Flight private jet ma aunu bhako ho uharu chai. Private jet ma hai. Okay, Abhishek Thai is right here. My brother, command of the mother. Baozu is here. Right, thank you. यतापट्टि किचनमा देखाइदिउँ न नि। सो हेज आवर किचन। अनि यहाँ मिल प्रेप हुँदैछ हाम्रो यहाँ साथीहरू, नयाँ साथीहरू है। भएको छ मोमो शेफ्स राइट हियर। 2जना शेफ्स यहाँ हुनुहुन्छ है। अब मोमेन्ट अफ ट्रुथ कस्तो हुन्छ खुसी आइसकेको छ है। ओके है। तिमीले खाँदा त कसो ठिक छ। अचार त मिठो भयो। अचार कस्तो मिठो भयो।
हामी चाहिँ उता हामी अभिषेक दाइकोबाट चाहिँ सकाएर चाहिँ हामी अहिले हाम्रो एयरबिनमा आएको छौँ सो अलिकति म ड्राइभ गर्नु परेको भएर आई कुडन्ट ड्रिङ्क सो आइम ड्रिङ्किङ नाउ अलराइट चियर्स सल्युट सोजु सर्ट खाने बित्तिकै यो सोझो र बियर मिसाल खाउँ न कस्तो हुन्छ दामी हुन्छ ल हाम्रो चाहिँ यहाँ भोलि के गर्ने भनेर प्लानहरू भइरहेछ है यहाँ अब गाइजहरू चाहिँ एकदम यहाँ तल्का मचाइरहेछन् भोलिको प्लानिङ हुँदैछ गाइज है सो बिग प्लान्स अहेड भोलि इट्स गोना बी अ म्यासिभ डे हाम्रो उहाँ चाहिँ टेडी बियर हुनुहुन्छ मुभीको बियर हो मलाई टेडी बेयर बनाएको होइन राम्रो देखा त दारी काटेर त्यो झन् त्यो दारी सारी काटेर कस्तो यो खालको क्युट खालको हुन्छ नि के खालको टेडी आफूलाई सुन्दा चाहिँ फेरि बिल्ला पागल हो के अब 3 नहीं हम 6 हम होइन ल हम होला अब यो भ्लग हो क्या साइरिङ अब खाइसकेर बिहानको 3 बजिसकेको छ है हामी चाहिँ अब खाँदैछौँ स्टिल पनि स्टिल गोइङ अनि त्यहाँ लेडिजहरू चाहिँ उता छ त्यहाँ मेरो बुढी रोजिरहेको पोल बस्दैछौँ 3 मा अब चाहिँ हामी कुरा गर्दैछौँ सुख दुःखको कुरा होइन आफ्टर सो लङ वे हेभिङ आवर ओन टाइम है छजना मिनी भ्याकेसन छ रमाइलो भइरहेछ सो अब चाहिँ हामी भोलिको लागि रियली एक्साइटेड भोलि क्लब चाहिँ बाबा माया विल बी अन फायर होइन सबैले कहाँ लेख्ने हो ठप्प लाएर लेख्दा हुन्छ माया लन्च टाइम